नमस्ते। स्कुल अफ नेपालको आजको यस भागमा म एउटा सानो छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोको जुन टपिक छ, शीर्षक छ क्रिमिनल लायबिलिटी, यो आपराधिक दायित्व भनेको के हो, यो कसरी सिर्जना हुन्छ भन्ने कुरामा म संक्षिप्तमा भन्दा पनि एकदम छोटोमा अलिक चर्चा गर्नेछु। र क्रिमिनल लायबिलिटी भनेको के हो त खासमा, ओके, र क्रिमिनल लायबिलिटी कसरी सिर्जना हुन्छ र यसको दायित्व बियर कसले गर्छ, यसको दायित्व बहन कसले गर्छ र कानुनी व्यवस्था के छ है त। क्रिमिनल लायबिलिटी भनेको के हो भन्दाखेरि, यसरी अब सबभन्दा फर्स्ट हामी कसरी हेरौँ भने, यो कसरी क्रिमिनल लायबिलिटी भनेको यो कसरी चाहिँ क्रिएटेड हुन्छ, क्या आपराधिक दायित्व कसरी सिर्जना हुन्छ भन्ने कुरा आउँछौँ। र त्यहाँनिर त्यो हुनको लागि, आपराधिक दायित्व सिर्जना हुनको लागि, देयर मस्ट बी क्यापेबल ह्युमन विथ साउन्ड माइन्ड, भनेको एउटा कुनै पनि व्यक्ति पर्टिकुलर पर्सन हुनु पऱ्यो जो ल को आईमा चाहिँ के हुनु पऱ्यो भने एकदम क्यापेबल हुनु पऱ्यो। इन द सेन्स ऊ चाहिँ अब इन्सेनिटी हुनु भएन होइन, र इन्सेन हुनु भएन, जस्तै अनसाउन्ड माइन्डको भन्ने हुन्छ नि, त्यो खालको हुनु भएन। र मस्ट बी एक्ट अमिसन एन्ड टेस्ट अफ स्टेट अफ एफियर्स है। तर त्यस्तो मान्छेले जुन व्यक्ति छ कान बमोजिमको जुन व्यक्ति जो योग्य भनौँ अथवा साउन्ड माइन्डको व्यक्ति, उसले चाहिँ एक्ट कुनै पनि एक्ट गरेको हुनु पऱ्यो अथवा कुनै अमिसन हुनु पऱ्यो अथवा स्टेट अफ एफियर्स गरेको छ भने चाहिँ त्यो गरेको हुनुपर्छ। र त्यस्तो जुन पुलिसले गरेको कुनै कार्य छ, यो तिन कार्यहरूमध्ये त्यो चाहिँ के हुनु पऱ्यो भने क्रिमिनल लले चाहिँ फर्बिडन गरेको हुनु पऱ्यो, त्यसलाई प्रोहिबिट गरेको हुनु पऱ्यो, त्यसलाई बन्देज लगाएको, निषेध लगाएको हुनु पऱ्यो। र अर्को कुरा भनेको, त्यस्तो निषेध लगाएको कुराहरू जुन छ कानुनले, त्यो कानुन चाहिँ के हुनु पऱ्यो, भायोलेट हुनु, त्यसको व्यक्तिको यो तिनवटा कार्यहरूमध्ये जुन एक्ट अमिसन र एन्ड स्टेट अफ एफियर्स यी कार्यमध्ये चाहिँ मध्येबाट चाहिँ माध्यमको यी कार्यको माध्यमबाट त्यो कानुनको भायोलेसन भयो भने, ब्रिज भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कानुनी परिणाम जो भन्छ लिगल कन्सिक्वेन्सेसहरू जुन क्रिएटेड हुन्छ, त्यसले के क्रिएट गर्छ भन्दाखेरि क्रिमिनल लायबिलिटी क्रिएट गर्छ। अब त्यो क्रिमिनल लायबिलिटी क्रिएट गर्छ र त्यो कसले बिहेभ गर्छ, त्यो कसले सर्भिङ गर्नुपर्छ भन्ने कुरामा छ है त। बेसिकली खासमा क्रिमिनल लायबिलिटी जुन छ, यो क्रिमिनल लायबिलिटी चाहिँ खासमा के भन्दाखेरि, यो चाहिँ जो व्यक्ति हो उसैले बियर गर्नुपर्छ जसले लको भायोलेट गरेको हुन्छ, जसले लको ब्रिज गरेको छ। ओके, वाट इज क्रिमिनल लायबिलिटी मिन? अब यसको खासमा क्रिमिनल लायबिलिटी खास अर्थ चाहिँ के हो त, यो कसरी परिभाषा गर्नेलाई, इन सिम्पलेस्ट टर्म, वेन यु आर क्रिमिनल लायबल इट मिन्स यु मे बी हेल्ड लिगली रेस्पोन्सिबल फर ब्रेकिङ द ल। अब जस्तै अब साधारण भाषामा अथवा साधारण शब्दमा भन्नु त के हो भन्दाखेरि, क्रिमिनल लायबल जसले क्रिमिनल एक्ट गरेर क्रिमिनली लायबल हुन्छ, उसले त्यो क्राइमबाट जुन कन्सिक्वेन्सेस जुन उसले गरेको एक्टबाट जुन एउटा लिगल कन्सिक्वेन्सेस हुन्छ उसले बियर गर्नुपर्ने, जुन लायबिलिटी हुन्छ त्यो उसले फुलफिल गर्नुपर्छ, त्यो चाहिँ क्रिमिनली लायबल जो पर्सन छ होइन। इट मिन्स यु मे बी हेल्ड लिगली रेस्पोन्सिबल फर ब्रेकिङ द ल। अब उसले ब्रेक ल ब्रेक गर्यो भने अब ही अर सी सपोज टु बी रेस्पोन्सिबल फर हिज हर एक्ट अर कमिसन अर अमिसन समथिङ लाइक द्याट। ओके, नेक्स्ट, दिस क्यान बी पोटेन्सियल अर एक्चुअल रेस्पोन्सिबिलिटी, मिनिङ द्याट यु एक्चुअली कमिटेड द क्राइम अर द्याट यु आर सिम्पली सस्पेक्टेड अफ कमिटिङ इट। इफ द लायबिलिटी इज प्रुभन इन कोर्ट, यु विल बी हेल्ड रेस्पोन्सिबल फर द क्राइम एन्ड सेन्टेन्स अकॉर्डिङली। ओके, अब जस्तै के हुन्छ भने, इफ पर्सन ए कमिट्स अ क्राइम होइन, उस चाहिँ कोर्टबाट एकदम प्रुभन भयो, अब सपोज द पर्सन ए हेज कमिटेड क्राइम भनेर कोर्टले कन्भिक्टेड गर्छ, जस्तै एभिडेन्सहरू होला होइन, त्यसमा आई विटनेसहरूको कुरा हुन्छ होइन, क्रिमिनल झन् क्रिमिनल केसेसहरूको कन्टेक्स्टमा चाहिँ त्यसरी कोर्टले उसले ग्यादर गरेका एभिडेन्सदेखि लिएर आई विटनेसदेखि सबै कुराहरू चाहिँ प्रुभन भयो, कोर्टले चाहिँ कन्भिक्टेड गर्यो भने चाहिँ उसको चाहिँ जुन उसले बियर गर्ने सेन्टेन्स हुन्छ त्यो चाहिँ ऊ क्रिमिनल एक्ट गर्ने क्रिमिनल जो छ ऊ नै रेस्पोन्सिबल हुन्छ। इन केसेस अफ क्रिमिनल लायबिलिटी, द गभर्नमेन्ट बिलिभ्स यु मे हेभ कमिटेड अ क्रिमिनल एक्ट एन्ड द गभर्नमेन्ट प्रोसिक्युट द केस इन कोर्ट। अब क्रिमिनल लायबिलिटीमा के छ भन्दाखेरि, अब गभर्नमेन्टले के बिलिभ गर्छ भने, गभर्नमेन्ट भनेको पावर अफ अटर्नी जुन हाम्रो हुन्छ, अटर्नी हुन्छ, गभर्नर अटर्नी सरकारी फिलहरू
उनीहरूले प्रोसिक्युट गर्छ होइन. त्यही हो. अब क्रिमिनल लाइबिलिटी जेनरली मेड अप टु एलिमेन्ट्स. ओके, अब क्रिमिनल लाइबिलिटी भन्ने बित्तिकै एउटा कुरा चाहिँ अब कसरी यो त्यहाँनिर जुन एलिमेन्ट्सको कुरा आयोला होइन, कसरी चाहिँ क्रिमिनल लाइबिलिटी हुन्छ भनेको. क्रिमिनल लाइबिलिटी भनेको त्यहाँ दुईवटा एलिमेन्ट्सहरू इसेन्सियल छन् होइन, द गिल्टी एक्ट अर अमिसन होइन, गिल्टी एक्ट अर अमिसन हुनु पऱ्यो, नोन एज द एक्टस रियस. त्यो के हो भनेको, फर्स्ट भनेको के हो त, द गिल्टी एक्ट अर अमिसन नोन एज द एक्टस रियस. एक्टस रियस सबैलाई थाहा छ, फिजिकल एक्सन्स हो होइन. एन्ड द सेकेन्ड इज द प्रोहिबिटेड स्टेट अफ माइन्ड अर गिल्टी माइन्ड नोन एज द मेन्स रिया. अब के हो भने, मेन्स रिया भनेको चाहिँ एनदर इलिमेन्ट अफ क्रिमिनल लाइबिलिटी अथवा क्राइम होइन. यो चाहिँ के हो भने, मानसिक जो हाम्रो दूषित हाम्रो जुन मनासै हुन्छ नि, यो अपराध गर्ने हामीले जुन मेन्टल्ली प्रिपेयर गर्ने कुरा छ, यो चाहिँ मेन्स रिया. यो चाहिँ फिजिकल पार्ट भन्छ, बियोन्ड द फिजिकल पार्टको कुरा हो. द मेन्टल इलिमेन्ट जेनरल रिक्वायर्स द प्रुफ अफ एन इन्टेन्सन इन द पार्ट अफ द पर्सन. अब कुनै व्यक्तिले द पार्ट अफ द पर्सन, अब कुनै व्यक्तिले चाहिँ क्राइम कमिट गर्न लागिरहेछ अथवा क्राइम कमिट गरेछ भने उसको एक्टस रियस, तर एक्टस रियस भन्दा फर्स्ट उसको मेन्स रिया मेन्टल स्टेट अब कस्तो छ त, उसको इन्टेन्सन के हो, उसको क्राइम गर्ने हो होइन, त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ. त्यसको बेसिसमा यो दुइटै कुरा चाहिँ यसको कम्बिनेसन भयो, यसको यो दुइटै कुराहरू चाहिँ एकअर्कामा कन्ट्याक्ट देखिएन भने चाहिँ ऊ क्रिमिनल लाइबिलिटी हुन्छ, क्रिमिनल लाइबल हुन्छ. ओके, वाइ क्रिमिनल लाइबिलिटी. अब जस्तै अब कुरा आउनुसक्छ, वाइ क्रिमिनल लाइबिलिटी भन्ने कुरा होइन. अब क्रिमिनल लाइबिलिटी किन, जस्तै किन भन्दाखेरि थ्री टु क्रिमिनल. अब सपोज सोसाइटीमा चाहिँ कुनै पनि पर्टिकुलर पर्सनले क्राइम गर्यो र उसलाई चाहिँ सोसाइटीले उसको अगेन्स्टमा, स्टेटले उसको अगेन्स्टमा रियाक्ट गरेन थ्रु द क्रिमिनल ल भने चाहिँ अब ऊ चाहिँ फ्री हुने भयो नि त, उसले गरेको ब्याड रङ जुन रङ डुअर जो हुन्छ, रङ एक्टबाट चाहिँ त्यो त गलत जुन क्रियाकलापहरू हुन्छ, सोसाइटीलाई हार्म गर्ने कुराहरू त्यो भइसकेपछि के हो भन्दाखेरि उसले रेगुलरली त्यस्ता कुराहरू चाहिँ फ्रिक्वेन्टली त्यसलाई चाहिँ फेरि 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 गर्दाखेरि चाहिँ के हुन्छ, सोसाइटीलाई एकदम थ्रेट हुन्छ. त्यही भएर नेक्स्ट क्रिमिनललाई थ्रेट गर्नको लागि, स्वयं क्रिमिनललाई थ्रेट गर्नको लागि क्रिमिनल लाइबिलिटी क्रिएट गरिएको हुन्छ, बियर्स इन्डिभिजुअल लाइबिलिटी. अब बियर्स इन्डिभिजुअल लाइबिलिटी भनेको के भन्दाखेरि, सपोज पर्सन ए कमिट्स अ सर्टेन क्राइम होइन, उसको अब पर्सन यसले सर्टेन क्राइम कमिट गरेको छ, तर पर्सन बिलाई चाहिँ त्यो त्यो क्रिमिनल लाइबल, ऊ चाहिँ क्रिमिनल लाइबल हुँदैन भनेको, उसको लाइबिलिटी जस्तै पर्सन ए चाहिँ एउटा कुनै सब मान्छे माऱ्यो, उसलाई जन्म कहिले 25 वर्षको सजाय सुनाइयो, तर त्यसमा म होइन मेरो सट्टा मेरो साथी बस्छ, पर्सन बी चाहिँ बस्छ भनेर उसलाई रेस्पोन्सिबल, उसको लाइबिलिटी चाहिँ ट्रान्सफर गर्न मिल्दैन. सो इन्डिभिजुअली लाइबल हुन्छ, उसले नै त्यो कुरा चाहिँ रेस्पोन्सिबल क्लियर गर्नुपर्छ. अनप्लिजेन्ट टु अनप्लिजेन्ट पेन टु अफेन्डर. अब क्रिमिनल लाइबिलिटी बियर गर्न त कसलाई प्लेजेन्ट हुन्छ र, यो त कुनै कुरै भएन, यो त एकदम अनप्लेजेन्ट कुरा नै भयो होइन. त्यसरी चाहिँ अनप्लेजेन्ट किन हुन्छ भन्दाखेरि, ऊ उसले क्रिमिनल लाइबिलिटी बियर गर्नुपर्ने भएको र यो चाहिँ अफेन्डरलाई चाहिँ अनप्लेजेन्ट हो. प्रोटेक्ट टु सोसाइटी. अब के भन्दाखेरि, प्रोटेक्ट टु सोसाइटी. अब सोसाइटीलाई कसरी प्रोटेक्ट गर्दाखेरि, क्रिमिनल लाइबिलिटी जुन हामीले इम्पोज गर्दैनौँ ओभर द क्रिमिनल, त्यो भयो भने के हुन्छ भने सोसाइटी उसले क्रिमिनल चाहिँ एकदम फ्री हुन्छ, उसले फ्रिक्वेन्टली समाजमा चाहिँ त्यो डिफ्रेन्ट टाइप्स अफ क्राइम त उसले गरिरहेको छ. त्यो कारणले गर्दाखेरि सोसाइटीलाई एउटा त्यस्तो खालको इन्सेक्युरिटीबाट चाहिँ सेक्युरिटी स्टेटमा चाहिँ राख्नको लागि पनि सोसाइटीलाई प्रोटेक्ट गर्नको लागि पनि क्रिमिनल लाइबिलिटी एकदमै इम्पोर्टेन्ट छ. यो कुरा भयो. अब हाम्रो चाहिँ कि क्रिमिनल लाइबिलिटीको टाइप्सहरू के छ, अलिकति थोरै हेर्दाखेरि चाहिँ रिलेटिभ लाइबिलिटी चाहिँ छ, अर्को नेक्स्ट स्ट्रिक्ट लाइबिलिटी, देन भिकेरियस लाइबिलिटी, पोसेसिभ लाइबिलिटी, इनकुएट लाइबिलिटी एन्ड कर्पोरेट लाइबिलिटी होइन. अब जेनरली यी कुराहरू चाहिँ एमसिसीमा पनि हाम्रो जहाँ जहाँ लेखिएको छ, यो यसको बारेमा चाहिँ म छुट्टै अर्को नेक्स्ट भागमा बनाउनेछु. प्रत्येक जुन यो हाम्रो टाइप छ, प्रत्येक टाइप्सको बारेमा अझ डिटेल्समा नेक्स्ट भिडियोमा ध्यान दिनेछु.